दुर्गमे विषमे घोराशत्रु विपरपिण्डि घोरसु दुःखय यदद्भवं विनाशाय दासदेवं सर्वमुपसमग्रतं तम मोहितं सर्वे ब्रह्मस्त्रिवैसनं तं जननी गुणं रूपं तस्यर्यमिदं प्रभो विमूढात्मकथं जाने मोहतं मया प्रसीदत् पूजितो भक्त्या यत्मिति लोके पुत्रं वितं चित्तं पाइ शरणां गतां के भनेको भन्दाखेरि दारिद्र कहिले नहोस् शत्रुहरू छन् भने पनि सबै शत्रुहरू विनाश भएर जान् शत्रुहरू पनि मित्र हुन् परिपिण्डिसे दुःख पीडाहरू रोग व्याधहरू नलागोस् यदम सदैव हजुरको पूजा अर्चना गरिरहँ सधैँ सर्वदा नाम जपिरहन् भगवानको सुख शान्ति समृद्धि होस् रोग व्याधहरू नलागोस् शत्रुहरू छन् भने पनि सबै विनाश भएर जाउने उमा साहित्यम सत्यनारायण नमः त्यहाँ राखिदिनु।